ल नमस्कार ल अब टेक्निकल समस्या अन्तिममा साथीहरूले भनिदिनुहोस् साथ है टेक्निकल साथीहरूले मलाई यस्तो भएन र उस्तो भएन भनेर सोधिरहनु भएको छ साथीहरूले टेक्निकल कुरा साथीहरूले भनिदिनुहुन्छ म पनि तपाईँहरू जस्तै हो ल अब म सुरुमा नेपालको संविधान दुई हजार बहत्तर नमस्कार है नमस्कार थोरै म म थोरै म व्याख्या गर्दैछु नेपालको संविधान ल है त एकैछिन अब साथीहरू यता सुन्नु होला क्लियरली देख्नु भएको छ नेपालको संविधान दुई हजार बहत्तर ल नेपालको संविधान दुई हजार बहत्तरमा तपाईँलाई मैले के भने बहत्तर जिरो छ तिनमा यो कार्यान्वयनमा आएको नेपालको संविधान दुई हजार बहत्तर र यो कार्यान्वयनको दृष्टिकोणले छैटौँ संविधान हो भने संविधानको दृष्टिकोणले सातौँ संविधान भनेर पढाएँ नेपालको संविधान दुईपटक बहत्तर दुईपटक संशोधन भएको छ पहिलो संशोधन दुई बहत्तर एघार सोह्रमा भएको छ दोस्रो संशोधन दुई हजार सतहत्तर तिन चारमा भएको छ र पहिलो संशोधन दुईटा कुरामा भएको छ एउटा कुरा समावेशीको सट्टामा समानुपातिक समावेशी भन्ने थपिएको छ अर्को बुधा चाहिने दुई सय छ्यासी नम्बर धारामा भौगोलिक अनुकूलताका आधारमा निर्वाचन क्षेत्र निर्धारण भनिएको छ मैले भनेर मैले भनिसकेँ यस्तै मैले के पनि भने निशान छाप दोस्रो संशोधन निशान छापसम्म निशान छापमा नेपालको नक्सामा लिम्पियाधुरा लिपुलेक र काला पनि थपिएको मैले भनिसकेँ यहाँभन्दा अगाडि र मैले आज चाहिँ अब तपाईँहरूलाई मैले पढाउँछु पहिला नागरिकताका प्रकार चारवटा कुराहरू मैले यहाँ पढेँ सुरुमा नागरिकताका प्रकारतिर गएँ म नागरिकताका प्रकारहरू नेपालको संविधान दुई हजार बहत्तरले नागरिकताका प्रकारहरू कतिवटा ब बनाएको छ ल भन्नुहोस् ल ल त ल हेरौँ ल नागरिकताका प्रकार कतिवटा छन् ल भन्नुहोस् नागरिकताका प्रकार कतिवटा छन् ल मैले धेरैपटक भनिसकेँ तपाईँहरूलाई यो यहाँभन्दा अगाडिदेखि पढ्ने साथीहरूलाई मैले धेरै पटक भन्ने भने मैले एउटा वंशको आधारमा अर्को अङ्गीकृत नागरिकता र तपाईँहरूलाई मैले भने सम्मानार्थ नागरिकता समानार्थ नागरिकता र तपाईँले गैर आवासीय नागरिकता चावडा किसिमका छन् यसरी नागरिकतालाई चा एकछिनै ए एजुकेसन पार्ट आउँदैछ क्या साथीहरू संविधान पढाइरहेको छु मैले संविधानमै लगातार जान्छु र सिद्ध्याउँछु क्या यो विषयवस्तु भटाभट पढ्नु त दायर बायाँ लन्ठ्याङ र लन्ठ्याङ लन्चु र भन्छु कफ नगर्नु त पढाउनुलाई आएको बेलामा पढाइतिर मात्रै केन्द्रित हुनु क्या ल नेपालको संविधान दुई हजार बहत्तरले नागरिकताका प्रकारहरू वंशज अङ्गीकृत सम्मानार्थ र गैर आवासीय नागरिकता चार प्रकारले विभाजन गरेको छ तपाईँ हामीले वंशजको आधारमा नागरिकता पाएका छौँ नेपालमै जमिने बाउ आमा नेपाली भएकोले यो वंशजको नागरिकता पाउँछ अङ्गीकृत नागरिकता म नेपाली भएँ विदेशी श्रीमती बिहा गऱ्यो भने त्यति बेला अङ्गीकृत नागरिकता दिने चलन छ सम्मानार्थ सम्मानार्थ एडम हिलारीलाई हामीले सम्मानार्थ नागरिकता दिएको थियो नेपाललाई नेपालका हरेक दृष्टिकोणहरू आर्थिक सामाजिक रूपबाट अथवा ऐतिहासिक सांस्कृतिक हरेक ढङ्गबाट नेपाललाई सहयोग गर्ने चिनाउनेलाई हामीले सम्मानार्थ नागरिकता प्रदान गरिन्छ भने गहिर आवासीय नागरिकता विदेशी नागरिकहरूलाई केही समय यहाँ बस्नका लागि हो गहिर आवासीय नागरिकता प्रदान गरिन्छ है जस्तै शेष घलेलाई के छ नेपालमा शेष घलेलाई गहिर आवासीय नागरिकता प्रदान गरिएको छ र यसरी वंशजको आधारमा अङ्गीकृतको आधारमा सम्मानार्थ र गहिर आवश्य चारवटा नागरिकताका प्रकार चारवटाले व्याख्या गरिएको छ भनेर भन्नु पर्यो अब अर्को अब अर्को पनि राज्यका निर्देशी सिद्धान्त पनि चारवटा छन् चार। एकैछि <laughs> जन्मका आधारमा वंशज ल अब कहाँ अरू रवि लामी छानेको भएको थियो पहिला वंशजको नागरिकता निकालेको थिए उनले वंशज अनि पछि त्यागे नेपाली नागरिकता त्यागे नेपाली नागरिकता लिएर अमेरिका नागरिक गए अनि पछाडि आएर फेरि उनले के गरेनन् नागरिकता पाम भनेर निवेदन नदिएर पो विवादमा परे त सुरुमा त वंशज नेपालमै जन्मिएको नेपालकै के अरे बाबुआमाबाट नेपालीबाटै जन्मिएको उनले वंशजको नागरिकता पाएका सुरुमा ल म अगाडि बढेँ नेपालको संविधान दुई हजार बहत्तर अनुसार नागरिकताका प्रकार चारवटा ल नेपालको संविधान दुई हजार बहत्तर अनुसार नेपालको संविधान ल चारवटा कुरा तिनवटा भन्छु म बहत्तर अनुसार राज्यका निर्देशित सिद्धान्तहरू एकछिन है राज्यका निर्देशित सिद्धान्तहरू कति पनि कति छन् राज्यका निर्देशित सिद्धान्तहरू भन्नुहोस् है राज्यका निर्देशित सिद्धान्तहरू कतिवटा छन् ल भन्नुहोस् नागरिकता त चारवटा प्रकारका भए नागरिकता त चारवटा प्रकारका भए र राज्यका निर्देशित सिद्धान्तहरू कति छन् ल भन्नुहोस् राज्यका निर्देशित सिद्धान्त कति छन् ल भन्नुहोस् राज्यका निर्देशित सिद्धान्त ल चारटा छन् एउटा राजनीतिक अर्को एउटा राजनीतिक अर्को आर्थिक सांस्कृतिक र सामाजिक सांस्कृतिक र सामाजिक र अब हामी जानु पर्यो अन्तर्राष्ट्रिय सम्बन्ध ल राज्यका निर्देशित सिद्धान्तहरू पनि कतिवटा छन् राज्यका निर्देशित सिद्धान्त पनि कति छन् नागरिकताका प्रकार पनि चार राज्यका निर्देशित सिद्धान्त पनि चार ल राज्यका निर्देशित सिद्धान्त पनि कति चार नागरिकताका प्रकार पनि चार राज्यका निर्देशित सिद्धान्त पनि चार ल राज्यका निर्देशित सिद्धान्त एउटा राजनीतिक रूपमा निर्देशित हुन्छ अर्को आर्थिक रूपले निर्देशित हुन्छ राज्यका सिद्ध के अरे निर्देश सिद्धान्त अर्को हाम्रो सांस्कृतिक र सामाजिक दृष्टिकोणले हुन्छ र अर्को अन्तर्राष्ट्रिय सम्बन्धले पनि राज्यका सिद्धान्तहरू निर्देशित हुन्छन् भनेर बुझ्नु पर्यो है त नागरिकताका प्रकार पनि चार र छन् राज्यका निर्देशित सिद्धान्तहरू पनि कति रहेछन् चारवटा रहेछन् रह भनेर बुझ्नु पर्यो ल अब एकछिन एकैछिन है एकैछिन आत्तिनुहोस् अब नागरिकका कर्तव्य कतिवटा छन् फेरि अब आयो तपाईँलाई नागरिकका कर्तव्य अब आयो तपाईँलाई नागरिकका कर्तव्य आयो नागरिकका कर्तव्य कतिवटा छन् अब आयो नागरिकका कर्तव्य पनि नेपालको संविधान दुई हजार बहत्तर अनुसार नेपालको संविधान दुई हजार बहत्तर अनुसार नागरिकका कर्तव्य कति छन् त ल भन्नुहोस् नागरिकका कर्तव्यहरू कतिवटा छन् ल तपाईँले के बुझ्नु पर्यो के बुझ्नु पर्यो भने नागरिकताका प्रकार नागरिकताका प्रकार चार राज्यका निर्देशित सिद्धान्त निर्देशित सिद्धान्त पनि चार र नागरिकका कर्तव्य नागरिकका कर्तव्य पनि चार छन् यो त थाहा होला नि तपाईँहरूलाई अब जाउँ नागरिकका कर्तव्य सुरुमा राष्ट्र राष्ट्रियता सार्वौम सत्ता र अखण्डताको रक्षा राष्ट्रियता राष्ट्रियता सार्वभौम सत्ता ଅଖଣ୍ଡତା ରକ୍ଷା ଏଟା ଭୁଲ୍ ଭାଇନ ପହିଲ କର୍ତ୍ତବ୍ୟ ସଂବିଧାନର କାନୁନକୁ ପାରନା ଦୋସ୍ରୋ संविधान र कानुनको पालना तेस्रो राज्यले चाहेको बखत अनिवार्य सेवा र म आउँछु चौथो नम्बरमा सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण सार्वजनिक सम्पत्तिको सुरक्षा र सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण भैरै गर्नुहोस् है अहिले म तपाईँहरूलाई लास्टमा एमसिक्यू गर्छु र रब... एमसी के लेख्नुहोस् है हौ ल नागरिकताको राष्ट राष्ट्रियता सत्ता र अखण्डताको रक्षा नागरिकको कर्तव्य संविधान र कानुनको पालना राज्यले चाहेको बखत अनिवार्य सेवा सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण यो नागरिकका कर्तव्य कतिवटा छन् चारवटा चार छन् चार। ल अब हेलो र सेलो छोडिदिनुहोस् भक्का भक लेख्न थाल्नुहोस् भका भक ना, बक बक ना नागरिकताका प्रकार पनि चारवटा छन् चार, राज्यका निर्देशी सिद्धान्त पनि चारवटा छन् नागरिकका कर्तव्य पनि कतिवटा छन् चारवटा छन् ह्यालो स्यालो होइन भटाफट बाट? विषयवस्तुतिर केन्द्रित अँ अँ धारा अडचालिस सही भन्नु भो धारा सत्र हो भो यस्तो भन्नु न भाइ धारा अडचालिस धारा अडचालिस नागरिकका कर्तव्य धारा अडचालिस ल म अगाडि बढेँ अब तपाईँहरूलाई थपिएका मौलिक हक सङ्कटकालको बेला निलम्बन हुने मौलिक हक र निलम्बन नहुने मौलिक हक भन्छु है पहिला थपिएका मौलिक हक थपिएका मौलिक पूर्ण रूपमा थपिएका मौलिक हक र सङ्कटकालको बेला निलम्बन हुने मौलिक हक निलम्बन नहुने मौलिक हक हुन्छ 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 नेपालको संविधान दुई हजार बहत्तरमा पूर्ण रूपमा थपिएका मौलिक हक र सङ्कटकालको बेलामा निलम्बन हुने मौलिक हक र निलम्बन नहुने मौलिक हक है त ल र कतिपय साथीहरूको यो संविधान छुटेछ भने फेसबुक लाइभमा पनि छ र हाम्रो रेकर्डेड भिडियोमा पनि छ रेकर्डेड भिडियो राखिदिनु भएको छ साथीहरू मेरो प्राविधिक साथीहरू ल मौलिक हक भनेको जन्मसिद्ध अधिकार हो जन्मसिद्ध अधिकारलाई मौलिक हक भनिन्छ है ल अगाडि बढेमा मेरो रेकर्डेड भिडियो राखिदिनुहोस् सबै प्राविधिक साथीहरू अलिकति केयरफुल हुनुहोस् जिम्मेवार हुनुहोस् प्राविधिक साथीहरूलाई साथीहरूले कम्प्लेन गरिरहनुहुन्छ अलिकति थोरै जिम्मेवार भइदिनु अनुरोध छ ल अगाडि बढेँ म अगाडि बढेँ ल पूर्ण रूपमा थपिएका नेपालको संविधान दुई हजार बहत्तरमा नेपालको संविधान दुई हजार बहत्तरमा पूर्ण रूपमा थपिएका मौलिक हकहरू पूर्ण रूपमा थपिएका मौलिक हकहरू ल भन्नुहोस् कतिवटा छन् थपिएका मौलिक हकहरू ल अनेक र होली कुरा चाहिँ या चाहिँ यति त जान्नुभयो जान्नु भयो होला नि मौलिक हक ल यति त पक्कै थाहा छ होला तपाईँहरूलाई पूर्ण रूपमा थपिएका पूर्ण रूपमा थपिएका हो पूर्ण रूपमा थपिएका मौलिकहरू पूर्ण रूपमा थपिएका पूर्ण रूपमा थपिएका सातवटा थपिएका सातवटा हो है आंशिक थपिएका दसमा थपिएका सातवटा धारा एकतिस अपराध धारा तिसैबाट जाउँ धारा तिस स्वच्छ वातावरणको हक ल धारा तिस स्वच्छ वातावरणको हक धारा एक्काइस पनि छ अब धारा एक्काइसबाट जाउँ धारा एक्काइस अपराध पीडितको हक ल छत्तीस भारत छत्तीस सैतीस आवास को हक चालीस চালিশ দলিত হক চালিশ দলিত হক একচাল জ্যেষ্ঠ নাগরিক হক চালিশ एक दुई तिन चार पाँच छ सात ल ल सङ्ख्यात्मक रूपमा थपिएका दसवटा आयो तर

तिस लेखिरहेको त त्यहाँदेखि धारा तिस धारा तिस भनिरहनु भएको छ धारा तिस लेखेकै छ त यही धारा तिस यो होला र त होला होइन यही हो यो होला तँ होला होइन यही हो इक्क भएकै यही हो इक यो होला सर तो होला सर होइन यही होला हो होला र त होला होइन धारा तिस पनि हो धारा तिस के लेखेको त नि यो धारा तिस पनि हो भन्नुभएको धारा तिस यहीँ छ त एउटै म्यासेज दसपटक धारा तिस धारा तिस ल यहाँ के हो त यो धारा तिस एक दुई तिन चार पाँच छ सात ल म अगाडि बढेँ ल अब सङ्कट कालको बेला यो पनि इम्पोर्टेन्ट छ इक्जाममा सोधेको क्वेसन हो यो संकट सङ्कटकालको बेला निलम्बन हुने र निलम्बन नहुने हो संकट सङ्कटकालको बेला निलम्बन हुने र निलम्बन नहुने अबतिर जानु पऱ्यो है सङ्कटकालको बेलामा निलम्बन हुने मौलिक हकहरू ल सङ्कटकालको बेला निलम्बन हुने मौलिक हकहरू ल सङ्कटकालको बेला निलम्बन हुने मौलिक हकहरू अब जाउँ आऊ शनिगो रोस्र सानी सुगो ल सूत्र यही ल सङ्कटकालको बेला निलम्बन हुने मौलिक हकहरू ल आवासको हक बाह्र सैतिस एउटा ऊ ल भन्नुहोस् उपभोक्ताको हक बाह्र चवालिस ल अब स सुगो रोस्र सिको हक सम्पत्तिको धारा पच्चिस लाखको सम्पत्ति पच्चिस सम्पत्तिको हक हो नि निवारक नजरबन्द धारा तेइस निवारक नजरबन्द विरुद्धको धारा तेइस है निवारक नजर बन्द अब आयो सुचनाको शु। हक सूचनाको हक धारा सत्ताइस हो गो गोपनीयताको हक अठाइस अब आ। रो रोजगारी हो के भयो रो भनेको के भयो रोजगारीको हक कतिमा छ रोजगारी ल भन्नुहोस् रोजगारी कति धारामा छ तेत्तिस धारामा छ शिक्षा पाएँ शिक्षाले भाषा सिकायो भाषा सिकेपछि रोजगार पाएँ बिहान पढाएको धारा तेत्तिसमा छ र अन्तिममा श्र श्रम सम्बन्धी हक है श्रमको हक धारा कतिमा छ रोजगार पाएपछि श्रम गरियो रोजगार पाएपछि श्रम गरियो श्रम गरेर स्वास्थ्यमा समस्या आयो भनेको धारा कतिमा छ रोजगार सम्बन्धी श्रमको हक कतिमा छ धारा धारा चौतिसमा छ ल सङ्कटकालको बेला निलम्बन हुने निलम्बन हुने परेपछि यो हुने भयो अरू सबै नहुने भयो ल सङ्कटकालको बेला निलम्बन हुने मौलिक हकहरू यी निलम्बन हुने भए अरू नहुने भए ल निलम्बन भनेको सङ्कटकालको बेलामा राज्यलाई सङ्कट परेको बेलामा यो सम्पत्ति मेरो हो म राज्यलाई दिन्न भन्न पाइएन राज्यले लैदियो नेपालमा आर्थिक सङ्कट पर्यो मैले त राज्यबाट रोजगारी पाछु पाउनै पर्छ भनेर भन राज्यलाई सङ्कट पर्यो भने हाम्रो रोजगार पनि घुम्छ हामीले खाएको जागिर पनि घुम्न सक्छ राज्यलाई सङ्कट परेको खण्डमा राज्यलाई सङ्कट परेको खण्डमा हामीले बसेको घर पनि राज्यलाई उपयोग गर्न दिन सक्नुपर्छ बुझ्नुभयो निलम्बनको अर्थ मौलिक हक हो जन्मसिद्ध अधिकार हो म पाउँछु भनेर पाइँदैन अरे सङ्कटकालको बेलामा यी हकहरू राज्यले उपभोग गर्न पनि सक्छ हामीलाई नपाउन नि सकिन्छ निलम्बन निलम्बन हुन पनि सक्छ भनेको यहाँ पूर्ण रूपमा निलम्बन भने पूर्ण रूपमा निलम्बन नहुने पनि छ यहाँ है कतिपय कुराहरू पूर्ण रूपमा निलम्बन हुन्छ कतिपय पूर्ण रूपमा निलम्बन हुँदैन ल म अगाडि बढाइ ल अब म थोरै म क्वेसन एन्सर गरौँ है त अब थोरै क्वेसन एन्सर गरेपछि भोलि म मौलिक हकको सम्बन्धमा व्याख्या गर्छु हो भोलि सोह्रबाट छत्तिससम्मको व्याख्या हुन्छ आज म केही क्वेसन एन्सर गराउँछु ओके केही क्वेसन एन्सर गराउँछु है त प्राविधिक साथीहरू मौलिक हकको कथा का त मैले बिहान भनिदिइसकेको छु रेकर्डेड भिडियो हेर्नु होला है मौलिक हकको कथा भनिदिइसकेको छु बिहानमा प्राविधिक साथीहरू मेल पठाइदिनु भएको छ मलाई क्वेसन एन्सरको खै खै हजुर सर हजुर आछ हैन त ल है त थोरै म क्वेशन आन्सर गराउँछु है एकछिन क्वेसन एन्सर सिक्स नभए अँ आएन कुन मेलमा पठाउनु भएको छ तपाईँहरूले छैन यसमा शिक्षण सिकाइ विधि मात्रै छ यहाँ ਹੌਲਾ ਛਿਟਾ ਪਾਠਾਉਣਾ ਅਲੀ ਕੇਅਰਫੁਲ ਹੋਣਾ ਨਾ ਉਹ ਛਾਇ ਨਾ ਤੁਹਾਨਰ ਕੋ ਮੇਲੇ

ल भन्नुहोस् ल वर्तमान संविधानको पहिलो संशोधनबाट संशोधित धारा कुन कुन हुन् ल भन्नुहोस् वर्तमान संविधानको पहिलो संशोधनबाट संशोधित धारा कुन कुन हुन् ल भन्नुहोस् धारा बयालिस चौरासी र दुई सय छ्यासी धारा त्रिचालिस पचासी र दुई सय सतासी धारा चवालिस छ्यासी र दुई सय अठासी धारा पचा पैँतालिस सतासी र दुई आठ नौ ल वर्तमान संविधानको पहिलो संशोधनबाट संशोधित धारा कुन धारा कुन हो ल ल ल भन्नुहोस् ल मैले पढाइसकेको छु हौ मैले पढाइसकेको विषय हो धारा बयालिसमा समावेशीको सट्टामा के गरिएको समावेशीको सट्टामा समानुपातिक समावेशी बनाइएको समानुपातिक समावेशी भन्ने बनाइएको इ धारा चौरासी र छयासीमा निर्वाचन क्षेत्र सम्बन्धी हो यो निर्वाचन क्षेत्र निर्धारण सम्बन्धी हो निर्वाचन क्षेत्र निर्धारण सम्बन्धी संशोधन गरिएको यसमा भौगोलिक अनुकूलता भन्ने थपिएको छ निर्वाचन क्षेत्र निर्धारणमा कुन शब्द थपिएको छ भौगोलिक अनुकूलता भन्ने शब्द थपिएको छ अनुकूलता भौगोलिक अनुकूलता ल अगाडि बढे वर्तमान संविधानको पहिलो संशोधन दोस्रो संशोधन कहिले भएको है वर्तमान संविधानको दोस्रो संशोधन दोस्रो संशोधन दुई हजार सतहत्तर जिरो तिन जिरो चार यो तपाईँको अनुसूची कतिमा अनुसूची तिनमा निशान छाप निशान छापमा के के कुरा जोडियो निशान छापमा लिपुलेक दुरा र अन्तिममा काला काला पानी यो क्षेत्रलाई समेटेर निशान छाप परिवर्तन गरे परिवर्तन गरे संशोधन ल ल अगाडि बढे पहिले कहिले भयो भन्नुभयो पहिले कहिले पहिलो संशोधन वर्तमान संविधानको पहिलो संशोधन वर्तमान संविधानको पहिलो संशोधन दुई हजार बहत्तर एघार सोह्रमा भएको पहिलो संशोधन ए दुई हजार बहत्तर एघार सोह्रमा पहिलो संशोधन पहिलो संशोधन दुई हजार बहत्तर एघार सोह्रमा दुई हजार बहत्तर एघार सोह्रमा भएको पहिलो संशोधन दोस्रो संशोधन दुई हजार सतहत्तर जिरो तिन जिरो चारमा भएको ल म अगाडि बढौँ अगाडि बढौँ र दोहोरी संविधान जारी हुँदा राष्ट्रपति रामवरण यादव दुईटै संविधान संशोधन हुँदा विद्यादेवी भण्डारी राष्ट्रपति अगाडि बढेँ म अगाडि बढेँ ल नेपालको संविधान दुई हजार बहत्तर अनुसार आधारभूत र माध्यमिक तहको शिक्षाको व्यवस्थापकीय अधिकार कसलाई दिएको छ सङ्घीय सरकार प्रदेश सरकार स्थानीय सरकार सङ्घ प्रदेश र स्थानीय सरकार ल भन्नु नेपालको संविधान दुई हजार बहत्तर अनुसार आधारभूत र माध्यमिक तहको शिक्षाको व्यवस्था तपाईँलाई एकदमै धेरै सजिलो छ यो सम्झिन केही गाह्रो छैन अनुसूची पाँचमा सङ्घको अधिकारभित्र अनुसूची पाँचमा सङ्घको अधिकार छ अनुसूची पाँचमा हो अनुसूची पाँचमा सङ्घको अधिकार छ सङ्घको अधिकारभित्र हो केन्द्रीय पुस्तकालय हो केन्द्रीय विश्वविद्यालय केन्द्रीय प्रज्ञा प्रतिष्ठान सम्बन्धीको अधिकार छ प्रज्ञा प्रतिष्ठान अनुसूची छमा परदेशको अधिकार छ परदेशको अधिकारमा परदेश विश्वविद्यालय विश्वविद्यालय उच्च शिक्षा र परदेशको पुस्तकालय सम्बन्धमा छ अनि अनुसूची सातमा सङ्घ्र प्रदेशको अधिकार छ सङ्घ्र प्रदेशको अधिकार यसमा वैज्ञानिक अनुसन्धान मानव संसाधन विकास र यो वैज्ञानिक विषयवस्तुसँग सम्बन्धित छ आठमा स्थानीय सरकारको स्थानीय सरकारको माध्यमिक र आधारभूत शिक्षा छ माध्यमिक र आधारभूत र नौमा सङ्घ प्रदेश र स्थानीयको साझा अधिकार छ सङ्घ प्रदेश र स्थानीयको साझा अधिकार छ नौमा सङ्घ प्रदेश र स्थानीयको साझा अधिकार छ जसमा खेलकुद शिक्षा र पत्र पत्रिका छ खेलकुद शिक्षा पत्र पत्रिका ल खेलकुद शिक्षा र पत्र पत्रिका छ है त यो मैले पहिल्यै पनि पढाइसकेछु पहिल्यै पनि पढाइसकेछु यो अनुसूची पाँचमा सङ्घको अधिकार यो केन्द्रीय जोडिएपछि भयो केन्द्रीय विश्वविद्यालय केन्द्रीय प्रज्ञा प्रतिष्ठान केन्द्रीय पुस्तकालय प्रदेशको अधिकारमा प्रदेश विश्वविद्यालय पर प्रदेश पुस्तकालय उच्च शिक्षा छ सङ्घ र प्रदेशको साझा अधिकारमा वैज्ञानिक अनुसन्धान हो मानव संसाधन विकास र विज्ञान सम्बन्धी छ र स्थानीयमा माध्यमिक र आधारभूत तहको शिक्षा छ सङ्घ प्रदेश र स्थानीयको संयुक्त अधिकारभित्र शिक्षा खेलकुद र पत्र पत्रिका शिक्षा खेलकुद र पत्र पत्रिका ल यो मैले पढाइसकेको छु है त भनेपछि के भयो नेपालको समुदाय दुई हजार पत्र अनुसार आधारभूत र माध्यमिक तहको शिक्षाको व्यवस्थापकीय अधिकार कसलाई छ आधार स्थानीय सरकारलाई छ ल अगाडि बढेँ म अगाडि बढेँ यो ल हेर्नुहोस् कि सङ्घको अधिकार केन्द्रीय विश्वविद्यालय केन्द्रीय प्रचार विश्वविद्यालय नियम केन्द्रीय पुस्तकालय परदेशको अधिकारमा परदेश विश्वविद्यालय उच्च शिक्षा पुस्तकालय र सङ्ग्रहालय सङ्ग्रहालय पनि परदेशको पर है सङ्ग्रहालय सङ्घ प्रदेशको साझा अधिकारमा वैज्ञानिक अनुसन्धान विज्ञान प्रविधि र मानव संसाधन विकास छ र सङ्घ प्रदेश र स्थानीय तहको अधिकारमा स्थानीय तहको त आधारभूत र माध्यमिक शिक्षा हो सङ्घ प्रदेश र स्थानीय तहको अधिकारमा शिक्षा खेलकुद र पत्र पत्रिका छ भनेर मैले भनिसकेछु पहिल्यै पहिल्यै भनिसकेपछि यो यसलाई अगाडि बढाउनु पर्दैन है नेपालको संविधान दुई हजार बहत्तरको भाग तिनमा मौलिक हक अन्तर्गत शिक्षा सम्बन्धी विषय उठान नगरिएको धारा तलको मध्ये कुन हो धारा बिस न्याय सम्बन्धी हक धारा बयालिस सामाजिक न्याय सम्बन्धी हक धारा अडतिस महिलाको हक धारा चालिस दलितको हक ल राम्रो छ हेर्नुहोस् है यो क्वेसन बिहान पढाएको मैले नेपालको संविधान दुई हजार बहत्तरको भाग तिनमा मौलिक हक अन्तर्गत शिक्षा सम्बन्धी विषय उठान नगरिएको धारा तलको मध्ये कुन हो बिस न्याय सम्बन्धी हक बयालिस सामाजिक न्याय सम्बन्धी हक अडतिस महिलाको हक धारा चालिस दलितको हक ल भन्नुहोस् ल भन्नु भन्नु भन्नुहोस् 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 ल ल हेरौँ त बिहानमा मात्रै पढाएको मैले धेरै भएको छैन बिहानमा मात्रै ल हेरौँ त को कोले सम्झिनु भयो ल हेरौँ नेपालको संविधान दुई हजार बहत्तरको भागतिरमा मौलिक हक अन्तर्गत शिक्षा सम्बन्धी विषालु उठान नगरिएको कुन हो मैले पहिल्यै भनिसकेँ धारा एकतिसमा शिक्षा सम्बन्धी हक छ यसै उठान भयो धारा एकतिसमा शिक्षा सम्बन्धी भयो यसै हो शिक्षा सम्बन्धी हक हो शिक्षा सम्बन्धी यसै भयो हो यो शिक्षा सम्बन्धी भयो यो बाहेकको धारा अठतिसमा महिलाको हक धारा उन्चालिसमा बाल बालिकाको हक धारा चालिसमा दलितको हक धारा बयालिसमा सामाजिक न्यायको हक यी सबैमा शिक्षा सम्बन्धी उल्लेख छ तर केमा छैन सामाजिक न्यायमा छ न्याय सम्बन्धीमा छैन है सामाजिक न्यायमा छ तर न्याय सम्बन्धी हकमा उल्लेख छैन ल म अगाडि बढेँ म प्रश्न नम्बर चारतिर गएँ ल यो शिक्षा सम्बन्धी हक त मैले भनिदिइसकेँ यसरी छ महिलालाई शिक्षा स्वास्थ्य रोजगार र सामाजिक सुरक्षा सकारात्मक विभेद भनेको छ प्रत्येक बालबालिका परिवार तथा सा राज्यबाट शिक्षा भनेको छ धारा चालिसमा दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्ति सहित नि शिक्षा भनेको छ धारा बयालिसमा आर्थिक रूपले विपन्न तथा लोर्म समुदायका नागरिकको संरक्षण र विकासका लागि शिक्षा भनेको छ यसरी यसरी तपाईँले के बुझ्नु पर्यो भने कसरी महिलाको महिलाको हकमा बालबालिका बालबालिकाको हकमा दलितको हकमा सामाजिक न्यायको हकमा र शिक्षा सम्बन्धी हकमा शिक्षा विषय मौलिक हक अन्तर्गत प्रवेश गरिएको छ है ल नेपालको संविधान दुई हजार बत्तर धारा एकाउन्नको राज्यका नीति उपधारा जोमा उच्च शिक्षालाई कस्तो बनाउने उल्लेख छ यो पनि इम्पोर्टेन्ट क्वेसन हो यो पनि इम्पोर्टेन्ट क्वेसन हो नेपालको संविधान दुई हजार बहत्तर अनुसार धारा एकाउन्नको राज्यका नीति उपधारा जमा उच्च शिक्षालाई कस्तो बनाउने उल्लेख छ उच्च शिक्षालाई नि शुल्क उच्च शिक्षालाई सर्वसुलभ र सीमा आधारित उच्च शिक्षालाई सिप प्रवर्धनयुक्त उच्च शिक्षालाई सहज गुणस्तरीय पहुँचयोग्य बनाई क्रमशः निशुल्क बनाउँदै लैजाने ल भन्नुहोस् कस्तो छ खै खै भन्नुभएको धेरै जसो साथीहरूले उच्च शिक्षालाई सहज गुणस्तरीय र पहुँचेको बनाई क्रमशः निशुल्क बनाउँदै जाने हो राज्यको नीति अन्तर्गत यो उल्लेख छ उच्च शिक्षालाई सहज गुणस्तरीय पहुँचेको बनाई क्रमशः निशुल्क बनाउँदै लैजाने राज्यको नीति छ है त राज्यको नीति के रहेछ उच्च शिक्षालाई सहज गुणस्तरीय चाहिँ पहुँचको बनाए क्रमशः निशुल्क बनाउँदै लैजाने रहेछ भनेर बुझ्नु पऱ्यो म अगाडि बढेँ अब के के रहेछ त ल हेर्नुहोस् त रा, राज्यका तेह्र नीति धारा एकाउन्नको कदेखि जसम्म अब यो सबै यहाँ उल्लेख छ र अब जाउँ समान कामका लागि लैङ्गिक का आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा कुनै भेदभाव गरिने छैन भने उल्लेख गरिएको नेपालको संविधानको कुन मौलिक हक हो समान कामका लागि लैङ्गिक का आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा कुनै भेदभाव गरिने छैन भने उल्लेख गरिएको नेपालको संविधानको कुन मौलिक हक हो महिलाको हक सामाजिक सुरक्षाको हक समानताको हक सामाजिक न्यायको हक ल भन्नुहोस् समान कामका लागि लैङ्गिक का आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा कुनै भेदभाव गरिने छैन भने उल्लेख गरिएको नेपालको संविधानको कुन मौलिक हक हो ल भन्नुहोस् ल समान कामका लागि भनेपछि तपाईँले थाहा पाइहाल्नुभयो सुन्नुहोस् समान कामका लागि भनेपछि यहाँ के भयो समानताको समान कामका लागि समानताको समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक यो समानताको हक हो समानताको हक समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा कुनै भेदभाव गरिने छैन यो समानताको हक हो एकपटक है फेरि देख्नु भएको छ नेपालको संविधान दुई हजार बहत्तरमा मातृभाषामा शिक्षा दिने सम्बन्धमा के व्यवस्था छ ल हेर्नुहोस् ल ल पढ्नुहोस् है नेपालको संविधान दुई हजार बहत्तरमा मातृभाषामा शिक्षा दिने सम्बन्धमा के व्यवस्था छ नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमजीमा आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चार गर्ने हक हुनेछ प्रत्येक समुदायलाई कानुन र व्यवस्था भविष्यमा आफ्नो मातृभाषामा माध्यमिक तहसम्म शिक्षा पाउने हक हुनेछ नेपालमा बस बसोबास गर्ने सबैले मातृभाषामा शिक्षा पाउने हक हुनेछ नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली नागरिकलाई कानुन भविष्यमा आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसैलाई विद्यालय तथा शैक्षिक संस्था खोलेर सञ्चालन गर्ने हक हुनेछ ल हेर्नु राम्रो छ हेर्नु ल हेर्नुहोस् त कस्तो अलिकति विश्लेषण हेर्नुहोस् मैले छु हेर्नुहोस् धेरैले बिगार्नु भएको छ धेरैले बिगार्नु भएको छ धेरैले बिगार्नु भएको छ है मैले त्यहाँ हेरिरहेको छु एन्सर धेरैले बिगारिरहनु भएको छ एकदमै महत्त्वपूर्ण क्वेसन हो यो महत्त्वपूर्ण क्वेसन हो यो ल हेर त बिगारिरहनु भएको छ कतिले बिगारिरहनु भएको छ म दुखित छु दुखित छु हेर बिगार्नु भएको मैले हिजो भनिनँ यो मातृभाषामा शिक्षा पाउने त प्रत्येक नेपाली समुदायलाई हो प्रत्येक नागरिकलाई होइन ल हेर्नुहोस् है त अरू किन बिग्रियो हेर्नुहोस् यो अरू किन बिग्रियो यो ठिक छ एन्सर यही हो हो प्रत्येक समुदायलाई कानुनमा व्यवस्था भयो भएपछि प्रत्येक समुदायलाई होइन यो प्रत्येक नेपाली छुट्यो यहाँ यहाँ नेपाली छुट्यो यहाँ at नेपाली छुट्यो नेपालमा बसोबास गर्ने सबैले सबैले भनेकै छैन सबैले नेपालमा बसोबास गर्ने सबैले भनेकै छैन प्रत्येक नेपाली समुदायले भनेको छ नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली नागरिकलाई भनेकै छैन यो नागरिकलाई पनि भनेकै छैन यो केलाई भनेको छ नेपाली समुदायलाई भनेको भएर यो के छ कठित छ थाहा पाउनु भयो आर यु क्लियर कहाँनिर के रहेछ भन्ने थाहा पाउनु पाउनुभयो कहाँनिर तपाईँ आर यु क्लियर अर नट क्लियर हुनुभयो कि भएन क्वेसन हेर्नु त यस्तो यस्तो यसरी सोध्छ मैले हिजो भनेको के होइन ना? बुधा नम्बर चारसम्म प्रत्येक नागरिकलाई छ बुधा नम्बर पाँचमा मातृभाषामा शिक्षा पाउने भनेको प्रत्येक नेपाली समुदायलाई छ भनेर भनेको के होइन हिजो बुधा नम्बर एकमा नि प्रत्येक ने प्रत्येक नागरिकलाई आधारभूत शिक्षाको पहुँच भन्ने भने प्रत्येक नागरिकलाई आधारभूत तहसम्म अनिवार्य र निशुल्क माध्यमिक नि शुल्क भने हो प्रत्येक अपाङ्ग र आर्थिक रूपले विपन्नलाई उच्च शिक्षासम्म नि शुल्क भने प्रत्येक हो के भएका दृष्टिविहीनलाई ब्रेड लिपि र दृष्टिविहीनलाई ब्रेड लिपि र बहिरालाई साङ्केतिक भाषामा भने अनि अन्तिमको कुरा मैले के भनेको थिएँ प्रत्येक नेपाली समुदायलाई मातृभाषामा शिक्षा पाउने र विद्यालय वा सङ्घ संस्था खोल्ने अधिकार भनेर भनेको हो कि होइन हो कि होइन ल अब म अगाडि भने यो क्वेसन कस्तो लाग्यो यो क्वेसन कस्तो लाग्यो यो क्वेसन हेर्नुहोस् त कोइसनै यस्तै यो आउने ल अगाडि बढे म संविधानमा मौलिक हक अन्तर्गत रहेको महिलाको हकमा तलका मध्ये कुन व्यवस्था छैन संविधानमा मौलिक हक अन्तर्गत रहेको महिलाको हकमा तलका मध्ये कुन व्यवस्था छैन सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशी हक हुनेछ प्रत्येक महिलालाई सुरक्षित मातृ तथा प्रजनन स्वास्थ्य सम्बन्धी हक हुनेछ महिलालाई उच्च माध्यमिक शिक्षासम्म निशुल्क शिक्षा प्राप्त गर्ने हक हुनेछ ल कुन कुरा छैन हेर्नुहोस् संविधानमा मौलिक हक अन्तर्गत रहेको महिलाको हकमा चालको मात्रै कुन व्यवस्था छैन कुन व्यवस्था छैन ल भन्नुहोस् कुन व्यवस्था छैन सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशी हक हुनेछ प्रत्येक महिलालाई सुरक्षित मातृत्व र पर्यटन स्वास्थ्य सम्बन्धी हक हुनेछ महिलालाई उच्च माध्यमिक शिक्षासम्म नि शुल्क शिक्षा प्राप्त गर्ने हक हुनेछ ल भन्नुहोस् ल धेरैले मिलाउनु भयो यो चाहिने महिलालाई उच्च माध्यमिक शिक्षासम्म नि शुल्क शिक्षा प्राप्त गर्ने हक हुनेछ यो व्यवस्था छैन अरू व्यवस्था छ यो व्यवस्था छैन यो व्यवस्था छैन यो व्यवस्था पनि छ यो व्यवस्था पनि छ यो व्यवस्था पनि छ यो व्यवस्था चाहिने छैन ल यो पुरानो क्वेसन भयो भन्नुभयो यो महत्त्वपूर्ण क्वेसन हो पुरानो क्वेसन होइन यो साथी तपाईँले धेरै पढेको भएर नयाँ भयो होला पुरानो भयो होला कतिपय साथीहरूलाई यही क्वेसन नयाँ पनि छ है त यही क्वेसन नयाँ पनि छ कतिपय साथीहरूलाई है यो क्वेसन एकदम ठिक छ क्वेसन यस्तो र त्यस्तो भन्नै पर्दैन एकदमै तार्किक प्रश्न छन् एकदमै तार्किक प्रश्न छन् महत्त्वपूर्ण प्रश्न छन् यति बुझ्नु होला ल अगाडि बढेँ म संविधानको अनुसूची कतिमा प्रदेशको अधिकारको सूचीको व्यवस्था छ यो त जल्ली जान्नुहुन्छ अनुसूची पाँचमा सङ्घ अनुसूची छमा प्रदेश अनुसूची सातमा सङ्घ र प्रदेश साझा अनुसूची आठमा स्थानीय अनुसूची नौमा सङ्घ परदेश र स्थानीय यो थापाइहाल्नु भएको छ एकदम सजिलो हो सङ्घ परदेश सङ्घ र प्रदेश शार। स्थानीय नौमा सङ्घ प्रदेश र स्थानीय ल संविधान अनुसार राज्यले लिने शिक्षा सम्बन्धी नीतिमा तलको कुन पर्दैन संविधान अनुसार राज्यले लिने शिक्षा सम्बन्धी नीतिमा तलको कुन पर्दैन शिक्षालाई वैज्ञानिक प्राविधिक व्यवसायिक शिवमूलक रोजगार रोजगारमूलक एवं जनमुखी बनाउने शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्दै जाने उच्च शिक्षालाई सहज गुणस्तरीय पहुँचको बनाई क्रमशः नि शुल्क बनाउने शिक्षामा निजी क्षेत्रको लगानीलाई अभिवृद्धि गर्दै लैजाने कुन संविधान अनुसार राज्यले लिने शिक्षा सम्बन्धी अब यो सबैले शिक्षामा निजी क्षेत्रको लगानी अभिवृद्धि गर्दै लैजाने होइन निजीलाई पनि उत्तरदायित्व बनाउने हो तर अभिवृद्धि गर्दै लैजाने भन्ने छैन यो गलत छ शिक्षामा निजी क्षेत्रको लगानी अभिवृद्धि गर्दै लैजाने भन्ने यो गलत छ ल नेपालको संविधान दुई हजार बहत्तरमा भएको अनुसार जोडा मिलाउने सोध जसले मिलाउनु हुन्छ ल मैले जोडा मिलाउने सोध सबैले मिलाउनुहुन्छ यो पच्चिस लाखको सम्पत्ति भनेको थिएँ हिजो मैले होइन पच्चिस लाखको सम्पत्ति भनेपछि के भयो सम्पत्तिको हक पच्चिस पच्चिस लाखको सम्पत्ति भनेर पढाएको हिजो पच्चिस लाखको सम्पत्ति भनेर पढाएको हिजो सामाजिक न्यायको हक अहिले भर्खरै भनियो चालिसमा चालिस वर्षका दलित भनेर दलितको हक कतिमा सरी सामाजिक न्यायको बयालिसमा दलितको हक चालिसमा दलितको हक चालिसमा सूचनाको हक सत्ताइसमा सत्ताइस थरीका सूचना पच्चिस लाखको सम्पत्ति पच्चिस लाखको सम्पत्ति सामाजिक न्याय र सरी सामाजिक न्याय धारा बयालिसमा है सामाजिक न्याय सामाजिक न्याय धारा बयालिसमा र चालिस वर्षका दलित चालिस वर्षका दलित जस्ता देखिने चालिस वर्षका दलित हो चालिस वर्षका दलित दलितको हक दलितको हक है त ल यही मिलाउनु होला यही अनुसार कुन छ आईको दुई आईको दुई आइआईको आई पाँच आइआईको पाँच यो पनि ठिक छ फडाईको फोहोर फडाईको फोहोर पनि ठिक छ र आइभी आइभीको वान आइभीको वान यो पनि ठिक छ भनेपछि एन्सर सही भयो है त ल नेपालको संविधान दुई हजार बहत्तरमा व्यवस्था भएको स्वतन्त्रताको हकमा नपर्ने कुन हो नेपालको संविधान दुई हजार बहत्तरमा व्यवस्था भएको स्वतन्त्रताको हकमा नपर्ने कुन हो स्वतन्त्रता स्वत सत्र वर्षका स्वतन्त्रताले अठार वर्ष कि समानता भाउजू भनेपछि सत्रमा स्वतन्त्रताको हक छ नेपालको संविधान दुई हजार बहत्तरमा व्यवस्था भएको स्वतन्त्रताको हक नपर्ने कुन विचार र अभिव्यक्ति स्वतन्त्रता र सङ्घ संस्था खोल्ने स्वतन्त्रता कुनै समाचार लेख रचना प्रकाशन गर्ने स्वतन्त्रता सम्पत्ति आर्जन गर्ने र भेज विख्यान गर्ने स्वतन्त्रता राजनीतिक दल खोल्ने स्वतन्त्रता नपर्ने कुन है नपर्ने कुन हो विचार अभिव्यक्ति स्वतन्त्र खोल्ने स्वतन्त्रता कुनै समाचार लेखेर प्रकाशन गर्ने स्वतन्त्रता सम्पत्ति आर्जन गर्ने र रेच बेचबिखन गर्ने स्वतन्त्रता राजनीतिक दल खोल्ने स्वतन्त्रता नपर्ने कुन हो ल हेर्नुहोस् त नेपालको संविधान दुई हजार बत्तर व्यवस्था भएको स्वतन्त्रताको हकमा नपर्ने कुन हो अब यो थापाइहाल्नु भयो आइआई र आइआई यो दुईवटा स्वतन्त्रतामा परेन है कुनै क्षमता लेखेर रचना प्रकाशन गर्ने स्वतन्त्रता सम्पत्ति आर्जन गर्ने र बेचबीखन गर्ने स्वतन्त्रता आफू अनुकूल छैन यो दुईवटा छैन यो नपर्ने हो यो हामी भोलि पढिँदैछ कुन हकमा के व्यवस्था छ भनेर ल संविधानमा रहेको शिक्षा सम्बन्धी हकमा भएको व्यवस्था तलको कुन पर्दैन आधारभूत शिक्षामा पहुँचको हक माध्यमिक तहसम्मको शिक्षामा पहुँचको हक आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क पाउने हक माध्यमिक तहसम्मको शिक्षा नि पाउने हक यस्तै हो यी यही हो तार्किक क्वेसन भनेकै साथीहरू है संविधानमा रहेको शिक्षा सम्बन्धी हकमा भएको व्यवस्था तलको कुन पर्दैन ल संविधानमा रहेको शिक्षा सम्बन्धी हकमा भएको व्यवस्थामा तलको कुन पर्दैन ल धेरैले जान्नुभयो माध्यमिक तहसम्मको शिक्षामा पहुँचको हक छैन आधारभूत शिक्षामा पहुँचको हक हो र भोलि मेरो बिहानमा जाने भोलि जिक नै क्लास हुन्छ सोमराज सरको भोलि आठ बजे म संविधानको धारा धारा मौलिक हकमा भएको धाराको म सर र एकपटक तपाईँहरूलाई भन्छु है त आजको क्लास कस्तो लाग्यो ए प्राविधिक साथीहरू मेरो रेकर्डेड भिडियो छैन भनेर मात्रै गुनासो छ त्यहाँ हेर्नु त प्राविधिक साथीहरू छ सर छैन त्यहीँ जवाफ दिनु होला है स्क्रिन गरेर तपाईँलाई कक्षा कस्तो छ आजको साथीहरू ल है अलिकति गहिराइमा गएर पढ्नुहोस् है त धन्यवाद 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 शुभरात्रि शुभरात्रि सबैलाई शुभरात्रि ल पाँच मिनट खाना खानुहोस् न त्यसै जोडिनु होला है त